हाम्रो के त फिजिकल लेयरले। त्यही भएर अब मल्टिप्लेक्सिङ हेर्यौँ हामीले हैन, लिङ्क यदि लिङ्कको ब्यान्डविड्थ एकदम ठुलो छ भने वाइ नट मल्टिप्लेक्सिङ भन्यो। मल्टिप्लेक्सिङको पनि डिफ्रेन्ट प्रोसेसहरू छ, त्यो कुरा गर्यो। त्यसपछि स्विचिङ कसरी डेटाहरू पठाउने, त्यो स्विचिङको बारे हेर्ने भयो। त्यो कुरा चाहिँ के गर्ने भयो त फिजिकल लेयरले गर्ने भयो है। रेकर्डिङ स्टार्ट भएको है। ल ओके, म चाहिँ अब शेयर गर्छु है। हामी च्याप्टर 3 मा जान्छौँ अब। है ओके, च्याप्टर 3 डेटा लिङ्क लेयर। अब डेटा लिङ्क लेयर चाहिँ कहाँनिर बस्छ त भन्दा डेटा लिङ्क लेयरको माथि नेटवर्क लेयर, फिजिकल लेयर। सो फिजिकल लेयर र नेटवर्क लेयरको बिचमा चाहिँ के बस्छ त डेटा लिङ्क लेयर बस्छ है। र डेटा लिङ्क लेयरको मेन पर्पस भनेको के हो त भन्दाखेरि एउटा रिलायबल ट्रान्समिट गर्ने, कम्युनिकेसन गर्ने, दुईटा मसिन बिचमा चाहिँ रिलायबल कम्युनिकेसन गराउने काम गर्छ हो। अब यो रिलायबल कम्युनिकेसन गराउनको लागि अब के कुरा चाहियो त, त्यो कुरा सबै डेटा लिङ्क लेयरले हेर्छ है। जस्तै रिलायबिलिटी भन्ने बित्तिकै एरर फ्री हुनु पर्यो हैन। अर्को भनेको दुईटा इन्टिटी बिचमा, दुईटा मसिन बिचमा चाहिँ के हुनु भयो त राम्रो फ्लो हुनु पर्यो हो। जस्तै फास्ट सेन्डर छ र स्लो रिसिभर छ भने कसरी मिलाउने त, सो द्याट त्यो फ्रेम चाहिँ लस नहोस् भनेर त्यो कुरा हेर्नु पर्यो है। अब यही कुराहरू अब यसमा छ है। के भनेको छ त डेटा लिङ्क लेयर। डेटा लिङ्क लेयर इज लोकेटेड बिट्विन द फिजिकल एन्ड नेटवर्क लेयर हो। फिजिकल लेयर र नेटवर्क लेयरको बिचमा चाहिँ डेटा लिङ्क लेयर छ। It plays an important role in achieving reliable, efficient communication between two adjacent machine. Main काम भनेको के हो त यसले reliable र efficient communication गराउने है। This layer basically यसको एक्चुअलमा यसले मेन काम चाहिँ के गर्छ त बेसिकली deals with the formation of the frame. Formation of the frame भनेको के हो त भन्दाखेरि अब सपोज रिसिभर साइडमा है, रिसिभर साइडको कुरा गर्दाखेरि फिजिकल लेयरबाट त के आउँछ त बिट स्ट्रिम आउँछ हो। त्यो बिट स्ट्रिममा कुन चाहिँ एउटा मेसेज हो, M1 हो, कुन मेसेज M2 हो, कुन मेसेज M3 हो, कसरी रेकग्नाइज गर्ने त भन्दाखेरि डेटा लिङ्क लेयरले के गर्छ त फ्रेमिङ गरिदिन्छ। सर्टेन फ्रेमिङ, हामी फ्रेमिङ प्रोसेस एकदम डिटेलमा अहिले हेर्छौँ है। फ्रेमिङ गरिदिन्छ, दिस इज M1, दिस इज M2, दिस इज M3 भनेर रेकग्नाइजेबल तरिकाले बनाउने है। द्याट इज कल्ड फ्रेमिङ। सो डेटा लिङ्क लेयरले त्यो पनि गर्छ। अर्को फ्लो कन्ट्रोल, भर्खरै भने फ्लो कन्ट्रोलले के गर्छ त फास्ट सेन्डर र स्लो रिसिभर बिचमा कोअर्डिनेट गर्ने या दुईटा मसिन बिचमा कोअर्डिनेट गर्ने, फ्लो अफ डेटा हेर्ने, त्यो कुरा चाहिँ के गर्छ त डेटा लिङ्क लेयरले गर्छ फ्लो कन्ट्रोल। अर्को एरर कन्ट्रोल, एरर कन्ट्रोलमा एरर छ कि छैन हैन, छ भने फेरि रिट्रान्समिट गर्ने हो कि हो त्यो हेर्ने। अनि प्लस एरर छ भनेर कसरी पत्ता लगाउने त भन्दाखेरि एरर डिटेक्सन मेथड्सहरू युज गर्ने, एरर करेक्सन मेथड्सहरू युज गर्ने। फर इक्जाम्पल डिटेक्सन मेथड्समा हामीले पहिला नै अलिअलि हेरिसकेका थियौँ है। जस्तै प्यारिटीहरू तिमीले पढिसक्यो, त्यसरी नै चेकसम छ, अनि CRC छ हैन। तिनीहरू एरर कन्ट्रोल, एरर डिटेक्सन भयो भने करेक्सनको लागि ह्यामिङ कोडहरू हेर्छौँ हामी। सो एरर करेक्सन, डिटेक्सन, एरर कन्ट्रोलहरू पनि केले गर्छ त डेटा लिङ्क लेयरले गर्छ है। अर्को एड्रेसिङ, एड्रेसिङमा चाहिँ यसमा मेनली हेर्ने भनेको म्याक एड्रेस, फिजिकल एड्रेसिङ गर्छ डेटा लिङ्क लेयरले है। एन्ड लिङ्क म्यानेजमेन्ट भनेको छ। सो यो लिङ्क म्यानेजमेन्ट भनेको कस्तो भन्दाखेरि हाम्रो जुन ट्रान्समिसन छ त्यो ट्रान्समिसन आइदर पोइन्ट टु पोइन्ट हुन्छ अर ब्रोडकास्टिङ हुन्छ, अर के त सेन्डर र रिसिभर एउटा एउटा मात्र पनि हुनसक्छ, अर सेन्डर र रिसिभर मल्टिपल पनि हुनसक्छ हो। अब यो लिङ्क म्यानेजमेन्ट कहिले चाहिन्छ त भन्दाखेरि पोइन्ट टु पोइन्टमा चाहिँदैन, किनभने पोइन्ट टु पोइन्टमा त एन्ड के सेन्डर र रिसिभर एउटा मात्र छ। सो लिङ्क त जहिल्यै उनीहरूले नै युज गर्ने भयो, अकुपाई गर्ने भयो होइन। सो लिङ्कलाई म्यानेज नै गर्नुपर्ने परेन। तर वेन वी टक अबाउट मल्टिपल युजर्स, मल्टिपल कम्पिटिटिभ युजर्स छ, त्यो कम्पिटिटिभ युजर्समा के प्रब्लम हुन्छ त भन्दाखेरि कसले चाहिँ त्यो च्यानललाई एक्सेस गर्ने त,
त्यो मिडियमलाई कसले एक्सेस गर्ने, कुन टाइममा एक्सेस गर्ने। सो यो जुन म्यानेजमेन्ट छ नि त्यो भनेको चाहिँ लिङ्क म्यानेजमेन्ट हो है। र डेटा लिङ्क लेयरले यो लिङ्क म्यानेजमेन्ट पनि गर्छ है। अब हामीले यो च्याप्टरमा डिटेलमा पढ्ने भनेको यही नै टपिक हो है। भर्खरै यो जुन कुरा गरेँ त्यही नै छ। अब जस्तै प्रोभाइडिङ वेल डिफाइन्ड सर्भिसेस इन्टरफेस टु द नेटवर्क लेयर भन्छ। डिजाइन इस्युज के हो त डेटा लिङ्क लेयरको डिजाइन इस्युज। अब यो जुन प्रोभाइडिङ वेल डिफाइन्ड सर्भिसेस इन्टरफेस टु द नेटवर्क लेयर भने नि यो भनेको कस्तो भन्दाखेरि जहिले के हुन्छ त हामी यो लेयर आर्किटेक्चरको कुरा गर्छौँ, प्रोटोकल हायरार्कीको कुरा गर्छौँ भने जहिले एन लेयरले n+1 लाई सर्भिस दिन्छ। जहिले है एन लेयरले के गर्छ त n+1 लाई सर्भिस दिन्छ भनेपछि अब एन लेयर यसमा डेटा लिङ्क लेयर छ भने n+1 कुन लेयर छ त नेटवर्क लेयर छ। सो डेटा लिङ्क लेयरले के गर्छ त भन्दाखेरि नेटवर्क लेयरलाई चाहिँ सर्भिस प्रोभाइड गर्छ है। इट प्रोभाइड्स वेल डिफाइन्ड सर्भिसेस इन्टरफेस टु द नेटवर्क लेयर सर्भिस दिन्छ है। यसले के डिफाइन गर्यो त सर्भिसेस भनेर भन्यो ल। अर्को सिंक्रोनाइजिङ फ्रेम फर रिकग्नाइजिङ द स्टार्ट एन्ड एन्ड अफ द फ्रेम एट द डेस्टिनेसन मसिन। के भन्यो त सिंक्रोनाइजिङ फ्रेम है। सिंक्रोनाइजिङ फ्रेम भन्ने बित्तिकै के हो, कुन लेयरको प्रोटोकल डेटा युनिट हो याद छ? यही लेयरको होला नि। हो डेटा लिङ्क लेयरको प्रोटोकल डेटा युनिट है। जस्तै के भयो त भन्दाखेरि हाम्रो जुन नेटवर्क लेयर छ नेटवर्क लेयरबाट आएको जुन डेटा छ यो यसको डेटा भयो। यसको डेटा जब कहाँ जान्छ त डेटा लिङ्क लेयरमा जान्छ। डेटा लिङ्क लेयरमा जान्छ के गर्छ त यसमा हेडर राख्छ र यसमा टेलर हाल्छ है। सो अब यसलाई चाहिँ हामी के भन्छौँ त यसलाई फ्रेम भन्छौँ भने जुन नेटवर्क लेयरले युज गर्ने डेटा छ नि त्यो भनेको छ प्याकेट भयो है। प्याकेट भयो। सो के गर्ने रहेछ त भन्दाखेरि जुन फ्रेम छ यो फ्रेमलाई चाहिँ के गर्छ सिंक्रोनाइज गर्ने काम गर्छ है। सिंक्रोनाइजिङ फ्रेम फर रिकग्नाइजिङ द स्टार्ट एन्ड एन्ड अफ फ्रेम एट द डेस्टिनेसन मसिन। भर्खरै भने जब डेटा जान्छ, जब यो 1010 फिजिकल लेयर हुँदै 0101 यसरी जान्छ नि, गइसकेपछि जुन रिसिभर साइड, इफ दिस इज रिसिभर साइडले यो रिसिभ गरेपछि अब कुन चाहिँ फ्रेम 1 हो कुन चाहिँ फ्रेम 2 हो कसरी रिकग्नाइज गर्ने त? यो फ्रेमिङको काम पनि उसले गर्छ। रिकग्नाइजको मेथड छ त्यो रिकग्नाइज गर्ने काम पनि के गर्छ त डेटा लिङ्क लेयरले गर्ने गर्छ है। डिलिङ विथ सिंक्रोनाइजिङ फ्रेम। यो कसको अफ गर त म्युट गर। सिंक्रोनाइजिङ फ्रेम फर रिकग्नाइजिङ द स्टार्ट एन्ड एन्ड अफ द फ्रेम एट द डेस्टिनेसन मसिन। अब अर्को छ dealing with transmission error made in bits during transmission of data frames from source to destination. Source to destination सम्म जाँदाखेरि ट्रान्समिसन मिडिया थ्रु जान्छ। सो ट्रान्समिसन मिडिया भनेको के हो त हाइली एरर हुने एरिया हो। त्यसमा अब 1010 पठायो कुनै चाहिँ 0101 भनेर पनि जान सक्छ। सो त्यो एररलाई के गर्ने त ट्रान्समिसन एररलाई डिल गर्ने काम पनि के गर्छ त एरर कन्ट्रोल गर्ने काम पनि डेटा लिङ्क लेयरले गर्ने भयो है। अब यो के भयो त दिस इज सर्भिस भयो, यसले डिफाइन गर्छ फ्रेमिङ हो, यो भएको एरर कन्ट्रोल भयो। अर्को रेगुलेटिङ द फ्लो अफ डेटा सो द्याट स्लो रिसिभर डज नट सफर फ्रम डेटा फ्रेम लस्ट हो। स्लो रिसिभर छ भने स्लो रिसिभर र फास्ट सेन्डर बिचमा के गर्ने त फ्लो कोअर्डिनेट गर्ने काम पनि केले गर्ने भयो त डेटा लिङ्क लेयरले गर्ने भयो। सो यो भनेको के हो फ्लो कन्ट्रोल। र अर्को लास्टको छ इनिसिएटिङ मेन्टेनिङ एन्ड टर्मिनेटिङ अफ द लिङ्क बिट्विन सोर्स एन्ड डेस्टिनेसन। यो भनेको लिङ्क म्यानेजमेन्ट भयो। लिङ्क म्यानेजमेन्ट भयो है। सो जुन हामीले यो यसमा हेऱ्यौँ यो फ्रेमिङ फ्लो कन्ट्रोल यसको फङ्सन पनि त्यही नै हो है। फङ्सन डिजाइन इस्युजहरू पनि त्यही नै कुरा हो। सर्भिसेस फ्रेमिङ
एरर कन्ट्रोल, फ्लो कन्ट्रोल, लिङ्क म्यानेजमेन्ट। र हामीले यो च्याप्टरमा यो सर्भिसेस भनेर पढ्छौँ, टपिक फ्रेमिङ भनेर टपिक पढ्छौँ, एरर कन्ट्रोल भनेर टपिक पढ्छौँ, फ्लो कन्ट्रोल पढ्छौँ र लिङ्क म्यानेजमेन्ट भनेर यो टपिक्सहरू चाहिँ हामीले यो च्याप्टरमा हेर्ने हो है त। ल अब जाउँ सुरुको सर्भिसेसमा है। सर्भिसेस प्रोभाइडेड बाई डेटा लिङ्क लेयर। अब कस्तो खालको सर्भिसेसहरू प्रोभाइड गर्ने रहेछ त? डेटा लिङ्क लेयर क्यान बी डिजाइन टु प्रोभाइड इफिसियन्ट टाइप्स अफ सर्भिसेस है। मेनली 3 टाइप्स अफ सर्भिसेस छ। अनएक्नोलेज कनेक्सनलेस सर्भिस भनेको छ है, अनएक्नोलेज कनेक्सनलेस सर्भिस। अब यसमा हेर है त, कनेक्सनलेस छ। कनेक्सनलेस सर्भिस भन्ने बित्तिकै के हो त, जुन चाहिँ अब डेटा पठाइदिने विदाउट के त मेन्टेनिङ द लिङ्क होइन, विदाउट इस्टाब्लिसिङ द कनेक्सन, केही नगरिकन के गर्ने त सिम्पली डेटा पठाउने भयो। यत्तिकै यो अनरिलायबल हो है कनेक्सनलेस भन्ने बित्तिकै। हामीलाई त यो थाहा छ, यो कनेक्सनलेस र कनेक्सन ओरिएन्टेड हामी धेरै पटक एभ्री क्लासमा हामी पढि नै रहेछौँ हो। सो कनेक्सनलेस सर्भिस प्रोभाइड गर्छ। प्लस अनएक्नोलेज कनेक्सनलेस। अनएक्नोलेज भन्ने बित्तिकै कस्तो, एक्नोलेज भनेको इट्स अ फिडब्याक हो। सेन्डरले डेटा सेन्ड गर्यो, रिसिभरले पाएँ कि पाएन, पाएँ भनेको पनि फिडब्याक हो, पाइन भने पनि फिडब्याक हो। अब यो जुन पाएँ या पाइन या केही एरर भयो भन्ने जुन फिडब्याक छ नि, त्यसलाई चाहिँ पोजिटिभ एन्ड नेगेटिभ फिडब्याक भनिन्छ क्या। पोजिटिभ फिडब्याक भनेको के हो त, पोजिटिभ एक्नोलेजमेन्ट है, एसीके पोजिटिभ एक्नोलेजमेन्ट। पोजिटिभ एक्नोलेजमेन्टले के भन्छ त, सक्सेसफुली रिसिभ गरेँ है मैले भनेर भन्छ। नेगेटिभ एक्नोलेजमेन्टले के भन्छ त, देयर इज सम एरर, यु निड टु रिट्रान्समिट द फ्रेम भनेर भन्छ हो। अब फर्स्ट सर्भिस कस्तो खालको सर्भिस दिने रहेछ त डेटा लिङ्क लेयरले? अनएक्नोलेज कनेक्सनलेस सर्भिस। कनेक्सनलेस त छँदैछ, प्लस अनएक्नोलेज। सेन्डरले डेटा सेन्ड गर्यो, रिसिभरले मैले पाएँ मैले पाइनँ केही एटेम्प छैन, यत्तिकै हो। त्यो भनेको के हो त, अनएक्नोलेज कनेक्सनलेस सर्भिस भयो है। अब पढौँ है त। इन दिस स्किम द डेस्टिनेसन मसिन डज नट सेन्ड ब्याक एनी एक्नोलेजमेन्ट अफ रिसिभिङ फ्रेम। हेर त, डेस्टिनेसन मसिनले केही नै गर्दैन। इफ द फ्रेम इज लस्ट, यदि फ्रेम लस्ट भए पनि के हुन्छ, नो एटेम्प्ट इज मेड टु रिकभर इट। केही मतलबै छैन, डेटा सेन्ड गरे सक्यो। इट इज सुइटेबल। अब यो कस्तो खालकोमा सुइटेबल हुन्छ त भन्दा, रियल टाइम ट्राफिकहरूमा चाहिँ यो सुइटेबल हुने भयो हो। किनभने रियल टाइम ट्राफिकमा त त्यही टाइममा गर्नुपर्ने हुन्छ। अब त्यो एटेम्प्ट गरेर फेरि रिट्रान्समिट गरेर त्यो त राम्रो भएन हो। सो रियल टाइम ट्राफिकमा चाहिँ यो युज गर्न सकिन्छ, अनएक्नोलेज कनेक्सनलेस सर्भिस। अब अर्को छ एक्नोलेज कनेक्सनलेस सर्भिस। अब अलिकति रिलायबिलिटी आयो है यसमा, हल्का रिलायबल आयो। रिलायबल के तरिकाले आयो त भन्दाखेरि, सेन्डरले डेटा सेन्ड गर्यो, तर अब त्यहाँ के त रिसिभरले चाहिँ पाएन भनेर फिडब्याक ल्यायो, फिडब्याक पठायो भनेपछि त्यो के भयो त, एक्नोलेज कनेक्सनलेस सर्भिस। इट इम्प्रुभ्स रिलायबिलिटी हो। यसमा त रिलायबिलिटीको कुरै छैन। यसमा के भयो त, इट इम्प्रुभ्स रिलायबिलिटी सिन्स इन स्पाइट अफ बिङ कनेक्सनलेस है, कनेक्सनलेस भए पनि के भयो त, एक्नोलेजमेन्ट इज सेन्ड फ्रम रिसिभर टु ट्रान्समिट इफ द फ्रेम इज नट रिसिभ्ड विदिन द स्पेसिफाइड टाइम। सो विदिन द स्पेसिफाइड सर्टेन टाइम उनीहरूले सेट गरेको हुन्छ। यो एकछिनमा हामी पढ्छौँ है, यो टाइम स्पेसिफाइड टाइम भनेको छ नि, यो टाइमर सेट गरेको हुन्छ है। सो यो जुन एउटा सर्टेन टाइमर सेट गरेको हुन्छ, त्यो टाइमरभित्र यदि डेटा आएन भने, ल यो अलिकति म भनिहाल्छु के हुन्छ त भन्दा, दुईटा मसिन छ हैन, दुईटा मसिन छ, यसरी डेटा पठायो हैन, उसले चाहिँ एउटा टाइमर सेट गर्छ। त्यो टाइमर भित्र यदि आएन भने, एसीके आएन भने, यो टाइमर भित्र एसीके आएन भने के त, एक्नोलेजमेन्ट आएन भने फेरि पठाउने है। त्यो भनेको के भयो त, एक्नोलेजलाई वेट गर्ने भयो नि। इफ द फ्रेम इज नट रिसिभ्ड विदिन द स्पेसिफाइड टाइम, हेर त, इफ द फ्रेम इज नट रिसिभ्ड विदिन द स्पेसिफाइड टाइम, त्यो स्पेसिफाइड टाइममा आएन भने ट्रान्समिट गर्ने हो कि हैन, त्यो कुरा भनेको के हो त, एक्नोलेज कनेक्सनलेस सर्भिस भयो। र यो इट इज सुइटेबल फर कम्युनिकेसन ओभर अनरिलायबल च्यानल। च्यानल अनरिलायबल छ तर हामीलाई चाहिँ फिडब्याक चाहिएको छ भने चाहिँ यो युज गर्न मिल्ने भयो, एक्नोलेज कनेक्सनलेस सर्भिस है। अब नेक्स्ट छ एक्नोलेज कनेक्सन ओरिएन्टेड सर्भिस। ल अब कनेक्सन ओरिएन्टेड भन्ने बित्तिकै के भयो त,
रिलायबिलिटीको कुरा आउँछ यो त रिलायबल छ किनभने यसमा के हुन्छ त तीनवटा फेजको थ्रु डेटा ट्रान्सफर हुन्छ हो कनेक्सन इस्टाब्लिसमेन्ट फाइल ट्रान्सफर डेटा ट्रान्सफर अनि त्यसपछि के त कनेक्सन टर्मिनेसन सो तीनवटा फेजको थ्रु कनेक्सन हुन्छ भनेपछि कनेक्सन ओरिएन्टेड भयो यतिकै रिलायबल प्लस त्यो जुन यसरी गर्दाखेरि पनि डेटाहरू लस्ट भयो फ्रेम ट्रान्समिट गर्दाखेरि डेटा लस्ट भयो भने अझै फिडब्याकको लागि पनि कुर्ने हो एक्नोलेजको लागि पनि कुर्ने भयो त्यो भनेको हाइली के भयो त हाइली रिलायबल भयो यो है सो द सोर्स एन्ड डेस्टिनेसन मसिन्स इस्टाब्लिस द कनेक्सन बिफोर ट्रान्सफरिङ द डेटा हो सुरुमा त इस्टाब्लिस गर्छ यो कनेक्सन ओरिएन्टेडको मेथड नै यही हो अ स्पेसिफाइड नम्बर इज गिभन टु इच फ्रेम बिङ सेन्ट के भनेको छ त एउटा स्पेसिफाइड नम्बर जस्तै फ्रेम 1 फ्रेम 2 फ्रेम 3 फ्रेम 4 भनेर स्पेसिफाइड नम्बर दिएर डेटालाई पठाइन्छ र डेटा लिङ्क लेयर ग्यारेन्टिज द्याट इच ट्रान्समिटेड फ्रेम इज रिसिभ्ड ग्यारेन्टी कसरी दिन्छ त यदि केही एरर आयो भने उता फिडब्याकको लागि पनि कुर्छ नम्बरिङ छ सो केही एरर आयो भने उसले फेरि रिट्रान्समिट गर्छ भनेपछि ग्यारेन्टी नै छ यसमा हो द डेटा लिङ्क लेयर ग्यारेन्टिज द्याट इच ट्रान्समिटेड फ्रेम इज रिसिभ्ड र देयर आर 3 phases टु बी फलोड फर डेटा ट्रान्सफर कनेक्सन इस्टाब्लिस फ्रेम ट्रान्सफर र कनेक्सन रिलिज यो भयो तीनवटा फेज सो एक्नोलेज कनेक्सन ओरिएन्टेड सर्भिस अब यो कस्तो खालको लागि युजफुल हुने भयो त भन्दाखेरि हामी इमेलहरू सेन्ड गर्दाखेरि हैन ब्याङ्क ट्रान्सफरहरू गर्दाखेरि तिनीहरूको लागि हाइली अब हाइली रिलायबल चाहियो सो त्यसको तिनीहरूको लागि पनि यो युजफुल सुटेबल फर दोज एप्लिकेसन्स है यो भयो सर्भिसेस प्रोभाइडेड बाई डेटा लिङ्क लेयर अन एक्नोलेज कनेक्सनलेस सर्भिस एक्नोलेज कनेक्सनलेस सर्भिस र एक्नोलेज कनेक्सन ओरिएन्टेड सर्भिस सो 3 टाइप्स अफ सर्भिसेस चाहिँ के गर्ने रहेछ त डेटा लिङ्क लेयरले नेटवर्क लेयरलाई प्रोभाइड गर्ने रहेछ है अब अर्को छ फ्रेमिङ मैले भने फ्रेमिङ भनेको कस्तो भन्दाखेरि रेकग्नाइज गर्ने है फ्रेम 1 आयो फ्रेम 2 आयो भनेर रेकग्नाइज गर्ने भनेको फ्रेमिङ भयो द डेटा लिङ्क लेयर एट इच नोड निड्स टु encapsulate the datagram in a frame before sending it to the next node भनेकै के हो त जुन हामीले यो encapsulate भन्ने बित्तिकै हामीले यो पढिसकेको कुरा है जस्तै के छ त डेटा छ डेटालाई यसरी हेडर ट्रेलर राख्ने बित्तिकै के भयो त यो प्रोसेस भनेको दिस इज इन्क्याप्सुलेसन प्रोसेस हो डेटा इन्क्याप्सुलेसन भनेको के हो त र्यापिङ डेटा र हेडर राख्ने त्यसमा है त्यो भनेको के हो त इन्क्याप्सुलेसन प्रोसेस भयो र हेडरमा के इन्फर्मेसन हुन्छ एड्रेस एन्ड कन्ट्रोल इन्फर्मेसन्सहरू हुन्छ यो भनेकै के हो त यो भनेको एउटा फ्रेम भयो र हामीले यो इन्क्याप्सुलेट गर्छौँ डेटालाई हो त्यो त भइहाल्यो अब यसले अर्को कुरा के भनेको छ त भन्दा the node needs to decapsulate the datagram from the frame received on the logical channel हो decapsulate पनि encapsulate गरिसकेपछि त corresponding node मा layers मा त decapsulate पनि हुन्छ हो अब the data link layer breaks the bit stream up into discrete frames and compute the checksum for each frame अब यो के भन्यो त भन्दाखेरि जब डेटा लिङ्क लेयरबाट फिजिकल लेयर आयो फिजिकल लेयरबाट ट्रान्समिसन मिडियामा जाँदाखेरि 010101 गरेर बिट स्ट्रिममा अब यो ट्रान्समिट गर्छ हैन हामी डिजिटलको कुरा गरिरहेछौँ है ट्रान्समिट गर्छ रिसिभर साइडमा पनि त्यही नै आयो हो त्यही बिट स्ट्रिम आयो बिट स्ट्रिम आइसकेपछि त्यो बिट स्ट्रिममा एरर छ कि छैन एरर छ कि छैन भनेर चेक त गर्नु पर्यो सो डेटा लिङ्क लेयरले के गर्छ त कम्प्युट द चेकसम भनेको एउटा एरर कन्ट्रोल गर्छ एरर डिटेक्ट गर्छ र जुन एरर डिटेक्सन मेथड रिसिभर सेन्डर साइडमा राख्यो त्यही एरर डिटेक्सन मेथड के त रिसिभिङ साइडमा पनि राख्नु पर्यो हो चेकसम युज गरेको छ भने चेकसम याद राख्नु पर्यो या अरु कुनै मेथड युज गर्छ भने अरु मेथड युज गर्नु पर्यो हो अब यो फ्रेमिङ गर्नको लागि पहिला चाहिँ के गरिन्थ्यो त भन्दाखेरि पहिलाको कन्सेप्ट चाहिँ के ल्यायो भन्दा सिम्पल टाइम ग्याप राखौँ टाइम ग्याप राखेर पनि त फ्रेमिङ गर्न सकिन्छ नि भनेको के हो त एउटा सर्टेन बिट स्ट्रिम पठायो एकछिनपछि मेसेज 1 को बिट स्ट्रिम पठायो एकछिनपछि सर्टेन टाइम पछि अर्को बिट स्ट्रिम पठायो फेरि सर्टेन टाइम पछि अर्को बिट स्ट्रिम पठायो हैन यो भनेपछि रिसिभर साइडले नि के गर्छ त त्यो टाइम ग्याप युज गरेर ओके अब फ्रेम 1 आयो अब फ्रेम 2 आयो अब फ्रेम 3 आयो भनेर भनाउँछ ल यही हो फ्रेमिङ भन्ने कन्सेप्ट ल्यायो के तर यो कन्सेप्ट छ नि टाइम ग्याप राख्ने कन्सेप्ट त्यो त गाह्रो छ मेन्टेन गर्न किन भन्दाखेरि त्यो बिट स्ट्रिम त फिजिकल ट्रान्समिसन मिडिया हुँदै आउने हो नि त ट्रान्समिसन मिडिया भन्ने बित्तिकै के हो त अब
ट्रान्समिसन मिडिया भन्ने बित्तिकै हामी रिलायबल छ भन्न सक्दैनौँ है। प्लस के त नेटवर्क त एकदम लार्ज नेटवर्क हुनसक्छ हैन, बिचमा सोर्स र डेस्टिनेसनको बिचमा त नम्बर अफ नोड्स हुनसक्छ। त्यो नोड्सबाट डेटा आउने बेलामा त त्यहाँ टाइम ग्याप त कि त बेसी हुनसक्छ केही कम हुनसक्छ दुईटा फ्रेम बिचमा हो। सो यो मेन्टेन गर्न सकिन्न, फ्रेमिङ इज डिफिकल्ट। त्यो युज गर्यो भने फ्रेमिङ डिफिकल्ट भयो। त्यही भएर के त अब फ्रेमिङको मेथड्स नै निकाल्यो है। ल हामी फ्रेमिङ मेथड्स हेरौँ है त। टाइप्स अफ फ्रेमिङ, अब के फ्रेमिङ मेथड्सहरू छ त? क्यारेक्टर काउन्ट, फ्ल्याग बाइट विथ बाइट स्टफिङ र स्टार्टिङ एन्ड एन्डिङ फ्ल्याग्स विथ बाइट स्टपिङ। तीनवटा टाइप्स अफ फ्रेमिङ हेर्छौँ है हामी। क्यारेक्टर काउन्ट, क्यारेक्टर काउन्टमा चाहिँ कसरी फ्रेमिङ गर्छ त भन्दा क्यारेक्टर काउन्टमा जुन यो हेडर छ नि, हाम्रो फ्रेममा त के छ, हेडर छ अनि पेलोड छ अनि ट्रेलर छ। हेडरको फिल्डले नै आइडेन्टिफाई गर्छ कि यो फ्रेममा कतिवटा क्यारेक्टर्स छ भनेर है। अब हेरौँ है त यो के भन्छ। क्यारेक्टर काउन्ट, अ फिल्ड इन द हेडर इज युज टु स्पेसिफाई द नम्बर अफ क्यारेक्टर्स इन द फ्रेम। के त अ फिल्ड इन अ हेडर, हेडरमा हेडरको एउटा फिल्डमा चाहिँ के गरिन्छ त, के को लागि युज गरिन्छ त, टु स्पेसिफाई द नम्बर अफ क्यारेक्टर्स इन द फ्रेम। एउटा फ्रेममा कतिवटा क्यारेक्टर छ भनेर केले आइडेन्टिफाई गर्छ त भन्दाखेरि एउटा फिल्डले आइडेन्टिफाई गर्छ, हेडरको एउटा फिल्ड है। बाई सिइङ द क्यारेक्टर काउन्ट एट डेस्टिनेसन इट नोज हाउ मेनी क्यारेक्टर्स फलो एन्ड वेयर द एन्ड अफ द फ्रेम इज। डेस्टिनेसनमा पनि के गर्छ त, त्यो क्यारेक्टर काउन्ट नै हेरेर यो फ्रेममा कति नम्बर अफ क्यारेक्टर चाहिँ एउटा फ्रेममा रहेछ त भनेर डिफाइन गर्छ हो। अब हेरौँ है त एउटा इक्जाम्पल। यसमा के छ, 5 1 2 3 4 5 6 7 8 9 यसरी चाहिँ गएको छ। सो जुन यो फर्स्ट क्यारेक्टर भनेको हेडरको हेडर फिल्ड भयो। हेडर फिल्डमा के डिफाइन गरेको छ त, 5 भनेर क्यारेक्टर डिफाइन गरेको छ। द्याट मिन्स यो फ्रेममा फ्रेम 1 मा म शुद्ध गरेर 5 वटा क्यारेक्टर छ भनेर डिफाइन गर्यो है। इन्क्लुडिङ मी फ्रेम 1 कन्टेन्स 5 क्यारेक्टर्स हो भनेपछि अब यो कतिसम्म जाने रहेछ त, 1 2 3 4 5। सो अप टु 4 सम्म जाने भयो। 5 1 2 3 4 यति भनेको के रहेछ त, फ्रेम 1 रहेछ भनेर बुझ्यो है। अब नेक्स्टमा फेरि हेडरमा के छ त, 5 नै छ भनेपछि अर्को फ्रेम 2 मा पनि 5 वटा क्यारेक्टर रहेछ भनेर बुझ्यो है। अब कतिसम्म जाने रहेछ त, 1 2 3 4 5। सो दिस इज फ्रेम 2 भनेर आइडेन्टिफाई गर्यो है। अब थर्ड फ्रेममा हेडरमा के फिल्ड छ, कति क्यारेक्टर छ, 8। सो थर्ड फ्रेममा कतिवटा क्यारेक्टर रहेछ त, 8 वटा क्यारेक्टर्स रहेछ हो। 1 2 3 4 5 6 7 8 8 वटा क्यारेक्टर भएको फ्रेम 3 रहेछ। त्यसरी नै फ्रेम 4 मा पनि 8 वटै रहेछ। सो यो जुन यो क्यारेक्टर छ, यो क्यारेक्टर हेडर फिल्डको क्यारेक्टरले डिफाइन गर्ने रहेछ कि फ्रेमहरूमा कतिवटा क्यारेक्टर्सहरू इन्क्लुड छ भनेर हो। अब यसको डिसएडभान्टेज पनि छ। यहाँ डिसएडभान्टेज के छ त भन्दाखेरि, सपोज यो क्यारेक्टर चाहिँ चेन्ज भयो रे है, यो क्यारेक्टर चेन्ज भयो भने होल जुन यो सिङ्क्रोनाइजेसन नै के हुन्छ त, बिग्रिन्छ है। अब इक्जाम्पल छ यहाँ 5 छ, यो 5 एज इट इज है, 5 नै गयो। 5 नै जाँदाखेरि के भयो त, यो फर्स्ट फ्रेम त सक्सेसफुल्ली रिसिभ भयो विदाउट एरर है, विदाउट एनी एरर। तर जब सेकेन्ड फ्रेम आयो नि, यो त चेन्ज भएको आयो। यहाँ 5 थियो सेन्ड गर्दाखेरि, तर रिसिभ गर्दाखेरि 7 आयो। 7 आउने बित्तिकै अब के भयो है, 7 भन्ने बित्तिकै 7 वटा क्यारेक्टर भन्ने बुझ्यो। 1 2 3 4 5 6 7 वटा क्यारेक्टर। अब फेरि अर्कोमा आयो 1, नाउ एउटा मात्र क्यारेक्टर काउन्ट फिल्डै छैन हैन, त्यो भयो भन्ने बित्तिकै अब 2 भनेपछि यहाँ 2 वटा। अब के भयो, यो त पुरै रङ फ्रेम नै रिसिभ भयो है। यही हो यसको मेन डिसएडभान्टेज। द मेन डिसएडभान्टेज अफ दिस मेथड इज द्याट एन एरर क्यान चेन्ज द क्यारेक्टर काउन्ट, द रिसिभ्ड फ्रेम विल बी आउट अफ सिङ्क्रोनाइजेसन है। यो भयो फर्स्ट फ्रेमिङ मेथड, क्यारेक्टर काउन्ट। क्यारेक्टर काउन्टले के गर्छ, हेडरको फिल्ड, हेडरमा भएको एउटा फिल्डले के डिफाइन गर्छ त भन्दा, अब यो फ्रेममा कतिवटा क्यारेक्टर छ भनेर डिफाइन गर्छ। क्यारेक्टर काउन्ट नामै क्यारेक्टर काउन्ट है। अब नेक्स्ट छ फ्ल्याग बाइट विथ बाइट स्टफिङ। ल अब यो चाहिँ हामी डायग्रामबाटै पर्छ है।
फ्ल्याग बाइट विथ बाइट स्टफिङ। अब हेरौँ है त, नाम के हो त? बाइट फ्ल्याग बाइट विथ बाइट स्टफिङ है, यो बाइट फ्ल्याग बाइट विथ बाइट स्टफिङ। अब हामी सुरुमा के गर्छौँ त, एउटा फ्रेम बनाऊँ। ध्यान दिएर बुझ है। ल हेडर छ, पेलोड छ, ट्रेलर छ, हाम्रो एउटा फ्रेम हो। अब यो फ्रेममा के गर्ने त भन्दाखेरि फ्ल्याग बाइट हालिदिने। हेर सुरुको यो नाम जुन छ नि फ्ल्याग बाइट हालिदिने। कहाँनिर हालिदिने त भन्दा एउटा यतानिर, जसले चाहिँ स्टार्ट अफ द फ्रेम जनाउँछ, जसले चाहिँ अब एन्ड अफ द फ्रेम भनेर जनाउँछ। त्यसपछि अर्को फ्रेम सुरु हुन्छ है। सो यो भनेको फ्ल्याग बाइट हाल्ने। यसरी नै डेटा ट्रान्सफर गर्ने। यो पनि फ्रेमिङ हो। फ्ल्याग बाइट आयो, रिसिभर साइडमा सेन्डरले सेन्ड गर्यो, रिसिभर साइडले के गर्यो त फ्ल्याग आयो। ओके, अब फ्रेम सुरु भयो, फ्ल्याग आयो, अब फ्रेम सुरु भयो, अर्को फ्ल्याग आयो। ओके, फ्रेम सक्यो, अब नेक्स्ट फ्ल्याग आयो। यसरी चाहिँ आइडेन्टिफाई गर्छौ। तर अब यसमा के प्रब्लम हुन सक्छ त भन्दाखेरि ओके, यो बाइट स्टफिङ भनेको के हो? हाल्ने हो नि। स्टफिङ भनेको केही एक्स्ट्रा कुरा हाल्ने हो है। अब यो विथ बाइट स्टफिङ भनेको के त भन्दाखेरि, जब यो पेलोड फिल्ड भनेको त यो डेटा फिल्ड हो। डेटा फिल्डमा त जे पनि आउन सक्छ। अब फर इक्जाम्पल डेटा फिल्डमा के आयो त भन्दा हेडर छ, डेटा फिल्डमा आयो फ्ल्याग प्याटर्नको एउटा के आयो, बाइट आयो है। बुझ है, पेलोड छ यहाँ। पेलोडमा त जुनै पनि इन्फर्मेसन हुन सक्छ। त्यो इन्फर्मेसनमा के आयो त भन्दा यही फ्ल्याग प्याटर्नको एउटा इन्फर्मेसन आयो। अब यसमा फ्ल्याग फ्रेमिङ गरिसकेपछि यसमा के गरिन्छ? यसमा फ्ल्याग हालिन्छ, यसमा फ्ल्याग, त्यसपछि हेडर, त्यसपछि यो त डेटाको पार्ट हो है। दिस इज यो डेटाको पार्ट। यहाँ ट्रेलर अनि यहाँ फ्ल्याग हालिन्छ। अब प्रब्लम सुरु भयो। अब प्रब्लम कसरी सुरु भयो त भन्दा रिसिभर साइडले यो सेन्ड गर्यो हो। रिसिभर साइडले हेर्यो, चेक गर्यो, फ्ल्याग। ओके, अब सुरु भयो डेटा सुरु भयो, फ्रेम सुरु भयो, फ्रेम रिसिभ गर्यो, यता फ्ल्याग आयो नि। भनेपछि के हो त, दिस इज एन्ड अफ द फ्रेम, दिस इज स्टार्ट अफ द फ्रेम, दिस इज एन्ड अफ द फ्रेम भनेर यतिलाई चाहिँ फ्रेमको टाइप भनेर मान्यो हो। यो भयो त फेरि रङ फ्रेम। सो यस्तो खालको प्रब्लम आयो भने त राम्रो भएन। सो यसलाई नै हटाउनको लागि के कन्सेप्ट ल्यायो त भन्दाखेरि बाइट स्टफिङ भनेर कन्सेप्ट ल्यायो है। बाइट स्टफिङ। सो बाइट स्टफिङ भनेको के हो त, के बाइट चाहिँ स्टफ गर्ने त भन्दा स्केप बाइट स्टफ गर्ने। स्केप बाइट स्टफ गर्ने। अब हेरौँ है त यही डेटामा के कसरी स्केप बाइट हेरौँ है त। यदि पेलोड फिल्डमा है, पेलोड भनेको हाम्रो डेटा फिल्ड, अप्पर लेयरबाट आएको डेटा फिल्डमा फ्ल्याग प्याटर्नकै एउटा कुनै बाइट छ भने, बुझ है, फ्ल्याग प्याटर्नकै एउटा कुनै बाइट छ भने त्यसमा के हाल्ने त स्केप बाइट हालिदिने अगाडि, अनि फ्ल्याग बाइट हाल्ने। यदि के छ फ्ल्याग छ भने अगाडि, फ्ल्याग छ भने स्केप बाइट हालिदिने अगाडि है, फ्ल्याग छ भने। अर्को स्केप छ भने, स्केप पनि त रिड गर्न सक्छ नि फेरि। यदि स्केप छ भने के हालिदिने त स्केप हालिदिने भन्यो है। यसको एउटा इक्जाम्पल हेरौँ है, यो के भनेको त। अब के छ त, हाम्रो हेडर छ हो। त्यसपछि पेलोडमा एक ठाउँमा आयो फ्ल्याग प्याटर्नको पेलोड है, अर्को ठाउँमा आयो, यो सब पेलोड फिल्ड है। अर्को ठाउँमा आयो स्केप फिल्ड, अर्को ठाउँमा आयो ट्रेलर। यो भनेको चाहिँ हाम्रो सबै हाम्रो पेलोड फिल्ड। अब सेन्डरले के गर्छ त, सेन्ड गर्ने बेलामा
अगाडि फ्ल्याग हेडर अब फ्ल्याग बाइट पठाउनु छ भनेपछि अगाडि ESC अनि फ्ल्याग पठाउने त्यसपछि फेरि स्केप छ फ्ल्याग सो यसरी चाहिँ फ्रेमिङ गरिन्छ है यो गर्ने मेथडलाई के भनिन्छ त बाइट स्टफिङ किन चाहियो त भन्दाखेरि दि फ्ल्याग जस्तै खालको प्याटर्न सेम प्याटर्न पेलोडमा पनि आयो भने स्केप बाइट हाल्ने प्रोसेसलाई बाइट स्टफिङ भनिन्छ अब यो पढौँ है त त्यही नै कुरा छ each frame start and end with special byte which is known as flag byte हो start and end with flag byte so if the receiver ever loses synchronization it can just search for the flag byte हो कतै छुट्यो भने के गर्न सक्छ त आउट अफ सिंक्रोनाइजेसन हुन लाग्यो भने उले जस्ट फ्ल्याग बाइट चेक गर्छ ओके यो चाहिँ अब फेरि फ्रेमिङ उले अब करेन्ट फ्रेम कुन हो त के हो भनेर फेरि उले थाहा पाउन सक्छ हो अ सिरियस प्रब्लम अकर्स अब यो प्रब्लम छ है अ सिरियस प्रब्लम अकर्स विथ दिस मेथड व्हेन फ्ल्याग बाइट्स बिट प्याटर्न अकर्स इन द डेटा के छ त यदि फ्ल्याग बाइट बिट प्याटर्न नै डेटामा आयो भने हो डेटामा आयो भने दिस इज सल्भ बाइ अब कसरी सल्भ गर्न सकिन्छ त भन्दा इन्सर्टिङ अ स्पेशल स्केप बाइट कसरी सल्भ गर्न सकिन्छ त स्केप बाइट राख्ने जस्ट बिफोर इच फ्ल्याग बाइट कतानिर फ्ल्याग बाइटको अगाडि दिस टेक्निक इज कल्ड बाइट स्टफिङ अर क्यारेक्टर स्टफिङ पनि भन्दो रहेछ त्यही नै कुरा हामीले भर्खरै हेरेको कुरा हो क्यारेक्टर स्टफिङ पनि भन्दो रहेछ अर बाइट स्टफिङ पनि भन्दो रहेछ फ्ल्याग फिल्डको अगाडि स्केप बाइट हाल्ने प्रोसेसलाई अब यो जुन अब अघि हेर्यौं नि त्यही नै कुराहरु है कसरी चाहिँ यो राखिन्छ त स्टफिङ भन्दा यदि यो पेलोड फिल्डमा कतै बीचमा फ्ल्याग आयो भने के हाल्ने त स्केप बाइट हाल्ने है कतै स्केप मात्र आयो भने के गर्ने त अगाडि फेरि स्केपै हाल्ने कतै अब स्केप एन्ड फ्ल्याग एकैचोटी आयो भने के गर्ने त यसको लागि फेरि स्केप छँदैछ यसको लागि फेरि स्केप दुईटा स्केप हाल्ने स्केपै आयो भने स्केप लागि यसको लागि यो बाइट स्टफिङ यसको लागि यो बाइट स्टफिङ हाल्ने है यो भयो हामी पेलोड भित्र आएको बेलाको यो सबै पेलोडमा आएको केसमा है द मेन ड्रब्याक अफ दिस फ्रेमिङ मेथड इज दैट वी हैव टु यूज 8-बिट क्यारेक्टर अब यसको मेन ड्रब्याक्स हेर है त के त भन्दा सबै बाइटमै हुने भयो नि 8-बिट क्यारेक्टर्सै हुनु पर्यो हो अर एस्की कोडमा हुनु पर्यो हो त्यस्तो छ भने यो फ्रेमिङ मेथड युजफुल भयो अब बिट स्ट्रिम छ भने हाम्रो अर्को मेथड छ है ल अब हामी अर्को मेथडतिर जाने यो क्यारेक्टर काउन्ट भयो क्यारेक्टर काउन्ट र फ्ल्याग बाइट विथ बाइट स्टफिङ सेकेन्ड हो भयो है अब थर्डमा के छ त स्टार्टिङ एन्ड एन्डिङ फ्ल्याग्स विथ बाइट स्टफिङ के छ स्टार्टिङ एन्ड एन्डिङ फ्ल्याग अघि जस्तै यसमा पनि त स्टार्ट एन्ड एन्डिङ त हो नि हैन स्टार्ट एन्ड एन्डिङ फ्ल्याग विथ के हो त फ्ल्याग्स विथ बिट स्टफिङ अब अघिको केसमा बाइट स्टफिङ थियो अहिलेको केसमा बिट स्टफिङ छ यो बिट स्टफिङ किन युजफुल भयो त भन्दाखेरि सधैँ फ्रेम त जुन यो सिक्वेन्स अफ बिट त्यो सधैँ 8 बिटै हुन्छ भन्ने छैन यो त नम्बर अफ बिट्स हुन सक्छ हो त्यसको लागि के हुने भयो त बिट स्टफिङ इज मोर युजफुल है अब इच फ्रेम अघिको जुन फ्ल्याग बाइट थियो नि अब यसमा के छ इच फ्रेम बिगिन्स एन्ड एन्ड्स विथ अ स्पेशल बिट प्याटर्न नै डिफाइन छ 0 6 वटा 1 0 कल्ड फ्ल्याग बाइट र यो धेरै जसो स्ट्यान्डर्ड्सहरुले है धेरै जसो यो जुन फ्रेमिङ स्ट्यान्डर्ड्सहरुले चाहिँ फ्ल्याग बाइटको लागि यही बिट प्याटर्न युज गर्छ 0 6 वटा 1 0 चाहिँ याद गर्ने 0 6 वटा 1 0 याद भइहाल्छ हामी हेर्छौं पछिको एक्जाम्पल्सहरु पनि छ इच फ्रेम बिगिन्स एन्ड एन्ड्स विथ अ स्पेशल बिट प्याटर्न यो कल्ड फ्ल्याग बाइट है फ्ल्याग बाइटै भयो किनभने यो त 8 बिट क्यारेक्टर छ सो बिट स्टफिङ अब यो बिट स्टफिङ भनेको के त भन्दाखेरि यो पनि सेम केस यदि ओरिजिनल डेटामा यस्तो खालको प्याटर्न आयो भने यसमा पनि त आउट अफ सिंक्रोनाइजेसन हुने केस छ
हो सो त्यसको लागि के गर्यो त भन्दा बिट स्टफिङ ल्यायो बिट स्टफिङ इज द प्रोसेस अफ एडिङ के रहेछ त बिट स्टफिङ इज द प्रोसेस अफ एडिङ one एक्स्ट्रा जेरो एउटा एक्स्ट्रा जेरो राख्ने whenever there are 5 consecutive ones in the data भनेको के हो त यसरी 5 वटा 1 2 3 4 5 5 वटा 1 आउने बित्तिकै कुनै डेटामा 5 वटा 1 आउने बित्तिकै सेन्डरले के गर्छ त जेरो स्टफ गरेर पठाउने that process is called bit stuffing it is a process of adding one extra zero whenever there are 5 consecutive ones in the data so that the receiver does not mistake the data for the flag र डेटामा मिस्टेक नहोस् मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर बिट स्टफिङ चाहिँ गरे है अब यो एक्जामिनेसन पोइन्ट अफ भ्यूको कुरा गर्ने हो भने कहिलेकाहीँ यो बिट स्टफिङ भनेर 2 मार्क्समा सोध्न सक्छ है प्लस इक्जाम्पल दिएर पनि गर्न सक्छ जस्तै ओरिजिनल डेटा यति दिएको छ यो ओरिजिनल डेटालाई चाहिँ आफ्टर बिट स्टफिङ यो डेटा कस्तो हुन्छ देखाऊ भनेर पनि आउन सक्छ है ल अब कपीमा लेख त यो चाहिँ बिट स्ट्रिम हामी गर्छौं यो 0 1 0 0 है 0 1 0 0 6 वटा 1 0 5 वटा 1 0 म यसमा गर्छु 0 1 0 0 6 वटा 1 0 5 वटा 1 0 के छ त हाम्रो ओरिजिनल डेटा भनेको कति छ 0 1 0 0 1 2 3 4 5 6 0 1 2 3 4 5 5 वटा 0 ल हाम्रो ओरिजिनल डेटा यस्तो छ आफ्टर बिट स्टफिङ कस्तो हुन्छ त भनेर भनेको छ है अब बिट स्टफिङ भन्दा नि अगाडि अब यो बिट स्टफिङ नगर्ने हो भने यो कस्तो हुन्छ त्यो हेरौँ है त बिट स्टफिङ नगर्ने हो भने सुरुमा के गर्छ त फ्ल्याग बाइट हाल्दिन्छ बिट स्टफिङ नगर्दाको केस है फ्ल्याग बाइट भनेको प्याटर्न कति छ 0 1 2 1 2 3 4 5 6 0 1 0 0 1 2 3 4 5 6 0 1 2 3 4 5 0 1 2 3 4 5 6 ल के भयो दिस इज फ्ल्याग यो सेन्ड गर्यो है बाइट स्टफिङ नगर्दाखेरि यो सेन्ड गर्यो अब रिसिभर साइडले के गर्छ त यो रिसिभ गर्दाखेरि फ्ल्याग हेर्छ के दिस इज फ्ल्याग अब सुरु भयो है डेटा सुरु भयो भनेर बुझ्छ 0 1 0 अब यो प्याटर्न हेर त 0 1 2 3 4 5 6 यो पनि फ्ल्याग हो सो यो फ्ल्याग भयो यो पनि फ्ल्याग छ भनेपछि के बुझ्छ त दिस इज द कन्टेन्ट अफ द फ्रेम है यो चाहिँ यो फ्रेम रहेछ भनेर बुझ्छ त्यो भनेको के हो त रङ फ्रेम हो त्यही भएर के आयो त बिट स्टफिङ भन्ने केस आयो बिट स्टफिङले के भन्छ बिट स्टफिङले भन्दा यदि डेटामा 5 वटा 1 आयो भने 0 लाई स्टफ गर 0 स्टफ गर भन्छ है अब हाम्रो यो डेटा कस्तो हुने भयो त यो हेरौँ है त ल ओरिजिनल डेटा छ ओरिजिनल डेटा यो ओरिजिनल डेटा छ 0 1 0 0 1 2 3 4 5 6 0 1 2 3 4 5 0 हाम्रो ओरिजिनल डेटा अब यसमा के गर्ने त बिट स्टफ गरिसकेपछि अब कस्तो हुन्छ है त डेटा हेरौँ है 0 1 0 0 1 2 3 4 5 5 वटा आउने बित्तिकै 0 हाल्ने अनि फेरि के छ त 1 0 1 2 3 4 5 0 अनि फेरि 0 हो अब फ्ल्याग बाइट हालिसकेपछि इन्सर्टिङ फ्ल्याग बाइट 0 1 2 3 4 5 6 0 0 1 0 0 1 2 3 4 5 0 1 0 1 2 3 4 5 0 0 0 1 2 3 4 5 6 0 ओके यो भयो सेन्ड गरेको अब यो चाहिँ बल्ल के गर्छ त ट्रान्समिट गर्छ सेन्ड गर्छ है अब यो बुझेको स्टफ गरेको यसमा के छ हेर है त 1 2 3 4 5 आउने बित्तिकै यहाँनिर आएर यो स्टफ गर्यो है
यो एज इट इजै छ, यो एज इट इजै छ, यो सबै सेम नै छ। फेरि यहाँनिर आएर के गर्यो त 0 स्टफ गर्यो। सो यो भनेको चाहिँ के हो त स्टफ्ड बिट भयो। यसरी चाहिँ केही कन्फ्युजन छ? त्यो 5 वटा 1 पछि 0 छ भने पनि 0 हाल्दिने? 0 हाल्दिने। किनभने 5 वटा 1 पछि 0 हालेन, 0 छ ओरिजिनल डेटामा, तर स्टफ चाहिँ गरेन भने उसले के बुझ्छ रिसिभर साइडले 5 वटा 1 छ अनि 0 भनेर त्यो 0 लाई हटाउन सक्छ नि त हैन, एक्चुअल डेटा नै हटाउन सक्छ नि, त्यही भएर 0 स्टफ। ल अब एक्चुअली रिसिभ गरेर हेरौँ न त यही डेटालाई हैन। रिसिभ गर्दाखेरि के भयो? रिसिभ गर्दाखेरि यो त यो फ्ल्याग भयो स्टार्ट अफ द फ्रेम भनेर बुझ्यो हैन। 0 1 0 0 अब रिड गर्यो 1 2 3 4 5 5 पछि यो 0 छ, यसलाई रिमुभ गर्छ 1 0 1 2 3 4 5 5 पछि फेरि यो 0 छ, यसलाई पनि रिमुभ गरिदिन्छ, त्यसपछि 0। एक्चुअल हाम्रो डेटा यही नै हो नि त 0 1 0 0 6 वटा 1 0 5 वटा 1 0। सो यसरी हटाउँदै लाने भयो रिसिभर साइडले। यो भयो बिट स्टफिङ। बिट स्टफिङ यो भयो टाइप्स अफ फ्रेमिङ। फ्रेमिङको पोर्सन सक्यो है। ल अब के हेर्यौँ त अहिलेसम्म हामीले दुईटा सर्भिसेस दुईटा फङ्सन्सहरू हेर्यौँ। एउटा भनेको सर्भिस प्रोभाइडेड बाई डेटा लिङ्क लेयर, अर्को भनेको फ्रेमिङ है। अब नेक्स्ट छ एरर कन्ट्रोल। यो एरर कन्ट्रोलको काम के हो त? एरर कन्ट्रोल मेक स्योर द्याट अल फ्रेम्स आर इभेन्चुअली डेलिभर्ड टु द नेटवर्क लेयर एट द डेस्टिनेसन इन प्रपर अर्डर। प्रपर अर्डर र प्रपर अर्डर पनि हो अनि विदाउट एरर पनि हो है। एरर कन्ट्रोलले हेर्ने भनेको जनरली फिडब्याक इज सेन्ड बाई द रिसिभिङ स्टेसन टु इन्फर्म द्याट अ फ्रेम हेज बिन सक्सेसफुली रिसिभ अर नट। सो सक्सेसफुली रिसिभ गर्यो कि गरेन भनेर कसरी थाहा पाउँछ त सेन्डरले हैन? रिसिभरले चाहिँ सक्सेसफुली रिसिभ गर्यो कि गरेन भनेर कसरी थाहा पाउँछ? मैले तिमीहरूलाई पढाएको कुरा तिमीहरूले बुझ्यो कि बुझेन भनेर मैले कसरी थाहा पाउँछु? तिमीहरूले भन्नु पर्यो नि म्याम बुझेन या म्याम बुझ्यो भनेर। हो त्यही नै कन्सेप्ट हैन। रिसिभर साइडले भन्नु पर्यो, रिसिभर स्टेसन टु इन्फर्म द्याट द फ्रेम हेज बिन सक्सेसफुली रिसिभड अर नट। त्यसको लागि फिडब्याक चाहियो रिसिभर साइडबाट हो। सो त्यो फिडब्याक चाहिँ युज गर्छ है। टाइप्स अफ एरर के हुन सक्छ त भन्दा एउटा कन्टेन्ट एरर, अर्को फ्लो इन्टिग्रिटी एरर। कन्टेन्ट एरर भनेको के त भन्दा एबिसी पठायो तर एबिबी भनेर गयो, कन्टेन्टमा मेसेजको कन्टेन्टमै एरर आउने। अर्को भनेको फ्लो इन्टिग्रिटी एरर। फ्लो इन्टिग्रेटर एरर भनेको कस्तो त भन्दा मैले डेटा सेन्ड ए लाई गरेको तर गयो कसलाई त बी लाई, भनेपछि त्यो भयो फ्लो इन्टिग्रिटी एरर है। एउटा कन्टेन्ट एरर भयो, अर्को भनेको के हो त फ्लो इन्टिग्रिटी एरर। ओके नेक्स्ट त एरर कन्ट्रोल। अब डेटा लिङ्क लेयरमा एरर कन्ट्रोल कसरी काम गर्दो रहेछ हेर्नु त। एरर कन्ट्रोल इन द डेटा लिङ्क लेयर इज बेस्ड अपन द प्रिन्सिपल अफ रिक्वेस्ट फर अटोमेटिक रिट्रान्समिसन। अब यहाँ नयाँ टर्म आयो है त, प्रिन्सिपल अफ अटोमेटिक रिट्रान्समिसन, रिक्वेस्ट फर अटोमेटिक रिट्रान्समिसन अफ द मिसिङ लस्ट अर ड्यामेज फ्रेम। मैले अघि भनेको थिएँ एउटा टाइमर अन गर्छ, स्पेसिफाइड टाइमर, त्यो टाइमरभित्र आयो भने आयो, आएन भने रिट्रान्समिट हो। त्यही नै कुरा हो अटोमेटिक रिट्रान्समिसन है त। त्यो अब एउटा सेन्डर बनाऊँ हामी। सेन्डर छ, रिसिभर छ, सेन्डर रिसिभर छ। अब के गर्छ त भन्दाखेरि सेन्डरलाई डेटा पठाउनु छ भने सुरुमा चाहिँ उसले कति टाइम लाग्दो रहेछ त एउटा डेटालाई पठाउनको लागि भनेर एउटा सानो कन्ट्रोल सिग्नल पठाउँछ के। कन्ट्रोल सिग्नल पठाउँछ, कन्ट्रोल सिग्नल पठाइसकेपछि आउने टाइम भनेको चाहिँ यति रहेछ भनेर उसले एउटा टाइमर सेट गर्छ, यही हिसाबमा टाइमर सेट गर्छ है। बुझ्यो है? एउटा कन्ट्रोल सिग्नल पठाउँछ, त्यो कन्ट्रोल सिग्नलबाट चाहिँ उसले ओके यति रहेछ प्रोपागेसन टाइम भनेर उसले क्यालकुलेट गर्छ। अब जब डेटा सेन्ड गर्छ नि, डेटा के गर्यो त डेटा सेन्ड गर्यो, डेटा सेन्ड गरिसकेपछि टाइमर अन भयो
यो चाहिँ टाइमको लाइन है, यो टाइम, यो पनि टाइम। के भयो त, सेन्डरले डेटा सेन्ड गर्ने बित्तिकै के भयो, उसको टाइमर अन भयो। टाइमर कहाँसम्मको अन छ त, यहाँसम्म टाइम अन छ। अब रिसिभर साइडले यही टाइमभित्र एसीके पठाउनुपर्छ, एक्नोलेजमेन्ट पठाउनुपर्छ है। एक्नोलेज पायो भने उसले नेक्स्ट डेटा पठाउँछ। तर इफ इन केस यहाँ चाहिँ के भयो त, लस्ट भयो, यहाँ पाएन, उसले पाएन भने के गर्ने भयो त, उसले फेरि रिट्रान्समिट गर्छ। सो यो जुन अटोमेटिकली रिट्रान्समिट गर्यो नि, यो प्रोसेसलाई के भन्छ त, एआरक्यू प्रिन्सिपल भन्छ। एआरक्यू प्रिन्सिपलले के भन्छ त, स्पेसिफाइड टाइमभित्र यदि फिडब्याक आएन भने अटोमेटिकल्ली सेन्डरले फेरि के गर्छ त, डेटालाई सेन्ड गर्छ है। एआरक्यूले त्यो भन्छ हो। अब जुन यो फिडब्याक छ नि, यो फिडब्याकको कुरा गरेको छ, फिडब्याक आउनुपर्छ भनेर कुरा गरेको छ। सो यो फिडब्याक पनि टु टाइप्स हुन्छ है, एउटा पोजिटिभ हुन्छ, एउटा पोजिटिभ फिडब्याक हुन्छ, अर्को के हुन्छ त, नेगेटिभ फिडब्याक हुन्छ है। पोजिटिभ फिडब्याक एसीके, नेगेटिभ फिडब्याक चाहिँ एनएके भन्छ हैन, तर त्यो एसीके कै सर्टेन नम्बर हुन्छ, म भन्छु है। अब कस्तो हुन्छ त भन्दाखेरि नम्बरिङ हुन्छ क्या, जुन फ्रेमिङको नम्बर हुन्छ नि, इफ दिस इज डेटा 1 हैन, इफ दिस इज डेटा 1, अर्को छ डेटा n छ, n1 नभनौँ, n भनौँ है। इफ दिस इज डेटा n है, डेटा n कुनै एउटा डेटा छ भने एक्नोलेजमेन्ट भनेको जहिले के हुन्छ त, n+1 हुन्छ। भनेको के हो त, मैले सक्सेसफुल्ली n रिसिभ गरेँ, n सम्म रिसिभ गरेँ, अब मलाई नेक्स्ट पठाऊ एसीके n+1, अब मलाई के पठाऊ त, n+1 पठाऊ। सो एसीके पोजिटिभ एक्नोलेजमेन्ट जहिले के हुन्छ त, +1 हुन्छ है। यो हामी कुरा गर्दैछौँ नम्बर्स अफ, धेरै नम्बर्स अफ फ्रेम भएको केसमा है, 1 2 3 4 5 6 7 8 पठाउँदाखेरि हो। अब अर्को नेगेटिभ एक्नोलेजमेन्टले चाहिँ के भन्छ त भन्दा, जुन n पठायो नि डेटा, सो नेगेटिभ एक्नोलेजमेन्ट छ भने के गर्ने त, त्यही नै पठाउने। किन त भन्दा उसले यहाँ केही एरर रिसिभ गर्यो, त्यही भएर उसले के भनिरहेको छ त, रिसिभरले फिडब्याकमा, मलाई तिमीले भर्खरै यो जुन n भन्ने मलाई फ्रेम पठाएको थियो, त्यो n भन्ने फ्रेम मलाई फेरि पठाऊ है भनेर जुन यो नेगेटिभ एक्नोलेजमेन्ट पठायो नि, त्यो भनेको नम्बर कति हुन्छ त, यसकै नम्बर हुन्छ, सेम नम्बर, त्यो भयो नेगेटिभ एक्नोलेजमेन्ट है। पोजिटिभ एक्नोलेजमेन्टमा +1 हुन्छ भने नेगेटिभ एक्नोलेजमेन्ट के हुन्छ त, सेम नम्बर युज गरिन्छ। यो अहिले कन्सेप्टको लागि चाहियो हामीलाई है। ल के त, एरर कन्ट्रोल इन द डेटा लिङ्क लेयर इज बेस्ड अपन द प्रिन्सिपल अफ रिक्वेस्ट फर अटोमेटिक रिट्रान्समिसन अफ द मिसिङ लस्ट फ्रेम है। अब एआरक्यू सिस्टम हेज 3 टाइप्स। अब यसकै एआरक्यू सिस्टमकै आधारमा एरर कन्ट्रोल मेथड्सहरू छ हैन। फर्स्टमा स्टप एन्ड वेट एआरक्यू, त्यसपछि गो ब्याक एन्ड एआरक्यू, र त्यसपछि सेलेक्टिभ रिपिट एआरक्यू। स्टप एन्ड वेट, गो ब्याक एन्ड एआरक्यू र सेलेक्टिभ रिपिट एआरक्यू। आज हामी यतिसम्म चाहिँ हेर्ने है। अब हेरौँ स्टप एन्ड वेट एआरक्यू। स्टप एन्ड वेट एआरक्यू फर रिट्रान्समिसन किप्स अ कपी अफ लस्ट फ्रेम द्याट वाज सेन्ड। रिट्रान्समिसन गर्नको लागि के चाहियो, अब पहिला जुन सेन्ड गरेको त्यसको कपी त हाल्नु पर्यो, किनभने रिट्रान्समिट गर्नु पर्यो नि त, फेरि त्यही डेटालाई पठाउनु पर्यो, त्यही भएर किप्स अ कपी अफ लस्ट फ्रेम द्याट वाज सेन्ड। आइडेन्टिफिकेसन अफ अ डेटा फ्रेम एन्ड एक्नोलेजमेन्ट फ्रेम 0 and 1 रेस्पेक्टिभली। स्टप एन्ड वेटमा है, स्टप एन्ड वेटमा एक्नोलेजमेन्ट 0 and 1 गरेर पठाउँछ। सेन्डिङ डिभाइस इज इक्विप्ड विथ द टाइमर, त्यो त हामीले हेरि नै सक्यौँ, इक्विप्ड विथ द टाइमर। इट ह्यान्डल्स 3 केसेस। के छ त, स्टप एन्ड वेट एआरक्यू नर्मल अपरेसन। नर्मल अपरेसनमा के हुन्छ, सेन्डर सेन्ड्स द फ्रेम, स्टप्स द ट्रान्समिसन एन्ड वेट्स फर द एक्नोलेजमेन्ट। अब नामै छ स्टप एन्ड वेट, डेटा सेन्ड गर्ने, स्टप गर्ने। कति बेलासम्म स्टप गर्ने त भन्दा जबसम्म एक्नोलेजमेन्ट आउँदैन। डेटा सेन्ड गर्ने, स्टप गरेर वेट गर्ने हो। अब जब उताबाट फिडब्याक आउँछ त्यसपछि फेरि अर्को सेन्ड गर्ने, त्यसपछि फेरि वेट गर्ने, फेरि अर्को आउँछ, फेरि एक्नोलेजमेन्ट आउँछ, अनि फेरि गर्ने। सो उसले डेटा सेन्ड गर्यो, स्टप गर्यो, वेट फर एक्नोलेजमेन्ट, देन आफ्टर सेन्ड अनदर डेटा। यो जुन प्रोसेस छ त्यो भने स्टप एन्ड वेट एआरक्यू नर्मल अपरेसन है। यही डायग्रामबाट हेरौँ, डेटा 0 पठायो,
वेट गर्यो, यति टाइमसम्म वेट गर्यो, एसीके आयो अर्को डेटा पठायो, फेरि वेट गर्यो, फेरि एसीके आयो फेरि अर्को डेटा पठायो। यसरी स्टप एन्ड वेट स्टप एन्ड वेट स्टप एन्ड वेट भनेको के भयो त यो एआरक्यू मेथड भयो नर्मल अपरेसन नर्मलमा है। तर यहाँ 3 केसेस अफ एरर पनि छ। इट ह्यान्डल्स 3 केसेस के छ त भन्दा फर ड्यामेज डेटा फ्रेम, डेटा चाहिँ ड्यामेज भयो भने है, एउटा ड्यामेज फ्रेम अर्को लस्ट फ्रेम र अर्को लस्ट एक्नोलेजमेन्ट। ल अब यो पनि हामी यता डायग्रामबाट हेरौँ न हैन, सजिलो हुन्छ। नर्मल अपरेसन के छ, नर्मल अपरेसनमा डेटा 0 एसीके 1 नर्मल अपरेसन भयो। अब 3 केसेस यो नर्मल अपरेसन भयो। 3 केसेस के छ त ड्यामेज फ्रेम, ड्यामेज फ्रेमको लागि डेटा 0 सेन्ड गर्यो तर के भयो त ड्यामेज एरर डिटेक्ट गर्यो। एरर डिटेक्ट गरिसकेपछि उसले के पठाउँछ त भन्दाखेरि नेगेटिभ एक्नोलेजमेन्ट पठाउँछ, नेगेटिभ एक्नोलेजमेन्ट पठाउँछ हो। त्यसपछि अब रिट्रान्समिट भयो फेरि डेटा 0 नै। यसमा अटोमेटिक भन्दा पनि के छ त, अटोमेटिक भन्दा पनि के छ त नेगेटिभ एक्नोलेजमेन्ट आयो, फिडब्याक नेगेटिभ फिडब्याक आयो, त्यसपछि यहाँ रिट्रान्समिट भयो, रिट्रान्समिट भयो है डेटा 0 नै ड्यामेज फ्रेमको लागि हो। अब लस्ट फ्रेम, लस्ट फ्रेमको लागि के भयो, डेटा 0 पठायो तर के भयो त यो बीचमै लस भयो, बीचमा लस भयो नि हामीले यहाँ मैले पाएकै छैन नि हैन, यहाँ के भयो त लस्ट भयो, लस्ट भयो। यसले त डेटा पठाइसक्यो बीलाई, डेटा पठाउने बित्तिकै उसले के गर्छ टाइमर अन गर्छ, दिस इज टी टाइमर अन गर्छ। अनि यो टाइमसम्म त के हुनुपर्ने एक्नोलेजमेन्ट आउनुपर्ने हो, तर बीले त यो रिसिभ नै गरेको छैन, उसले एक्नोलेजमेन्ट पठाउनु त कुरै हुँदैन। सो के भयो त टाइम्स आउट, यहाँ भयो टाइम्स आउट, टाइम्स आउट, टाइम्स आउट हुने बित्तिकै फेरि यहाँ के गर्छ त रिट्रान्समिट, जुन अटोमेटिकली रिट्रान्समिट गर्यो डेटा 0 उसले पायो। त्यसपछि एसीके 1 यो भयो फर लस्ट फ्रेम हो। अब लस्ट एक्नोलेजमेन्ट यो 2 मा लस्ट फ्रेम है, लस्ट एक्नोलेजमेन्ट ए छ बी छ, डेटा 0 उसले सेन्ड गर्यो, यहाँ टाइमर अन गर्यो, उसले के गर्यो एसीके पनि पठायो, एसीके पनि पठायो, तर यो एसीके के भयो त यहाँनिर लस्ट भयो, लस्ट भयो भनेपछि उसले पायो त उसले पाएन। सो यहाँ पनि सेम अघि जस्तै यहाँ टाइम्स आउट हुन्छ, टाइम्स आउट भइसकेपछि फेरि के गर्छ त उसले डेटा 0 फेरि पठाउँछ, फेरि एसीके this is for lost शेयर भयो फेरि आयो है, आइरहेछ आयो है ठिक छ। यो भयो के भयो त स्टप एन्ड वेटको ड्यामेज फ्रेम, लस्ट फ्रेम र लस्ट एक्नोलेजमेन्टको है। त खासै त्यस्तो केही गाह्रो छैन, यही नै कुरा छ। नर्मल अपरेसन ड्यामेज भयो भने नेगेटिभ एक्नोलेजमेन्ट पठाउँछ अनि फेरि रिट्रान्समिट गर्छ।
लस्ट को केसमा यहाँ लस्ट भयो, लस्ट भइसकेपछि के गर्छ त फेरि डेटा 0 अनि फेरि डेटा 1 पठाउँछ, यहाँनिर रिट्रान्समिट भयो हो। त्यसपछि लस्ट एसीके, यहाँ लस्ट हुने केसमा फेरि के गर्यो त यहाँनिर रिट्रान्समिट गर्यो, यहाँनिर रिट्रान्समिट भयो, यहाँनिर रिट्रान्समिट भयो, यहाँनिर एरर डिटेक्ट भयो, यहाँनिर चाहिँ एरर डिटेक्ट भयो। यसरी चाहिँ जाने भयो। ल यो भयो स्टप एन्ड वेट। अब नेक्स्ट यसको ड्रब्याक हेरौँ है त। यसको ड्रब्याक भनेको के हो त भन्दा लिङ्कको क्यापेसिटी एउटा फ्रेम ह्यान्डल गर्ने भन्दा बेसी होला नि त हैन। तर स्टप एन्ड वेटको स्टप एन्ड वेट प्रोसेसमा त के हो, एउटा मात्र एट अ टाइम छ हो, ट्रान्जिसन हुने टाइम। सो यसको ड्रब्याक्समा एट एनी वान मोमेन्ट वान फ्रेम इज इन ट्रान्जिसन, त्यो लिङ्कमा चाहिँ एउटा मात्र फ्रेम हुने भयो। सेन्डर हैज टु वेट one round time trip time before sending next frame, एउटा होल टाइम उसले कुर्नु पर्यो, यति बेर कुरेर बल्ल उसको नेक्स्ट फ्रेम पठाउने टर्न आउँछ भन्छ। यो भनेको स्टप एन्ड वेटको ड्रब्याक्स भयो है। अर्को मेथड छ गो ब्याक एन्ड एआरक्यू, नाम हेर त, गो ब्याक एन्ड एआरक्यू, एनएआरक्यू। यो भनेको के हो त भन्दाखेरि यो के त द फर्म अफ एरर कन्ट्रोल बेस्ड अन स्लाइडिङ विन्डो फ्लो कन्ट्रोल। अब यो फ्लो कन्ट्रोलको मेथड हो, यो हामीले अहिले पढेकै छैन हैन। अहिले चाहिँ के बुझ त भन्दाखेरि स्टप एन्ड वेटमा जुन यो सिंगल मेसेज पठाउने छ नि, त्यसलाई हटाएर चाहिँ अब स्लाइडिङ विन्डोले के ल्यायो त भन्दाखेरि मल्टिपल डेटाहरू पठाउन सक्छ एकैचोटि भनेर कन्सेप्ट ल्यायो कि, र एरर कन्ट्रोल पनि त्यही कन्सेप्टमा बेस्ड भएको छ है। अ स्टेसन मे सेन्ड सिरिज अफ फ्रेम्स सिक्वेन्शियली नम्बर्ड विथ सम म्याक्सिमम भ्यालु भनेको कस्तो भन्दा अब मल्टिपल नम्बर त पठाउन सक्छ, तर यसको पनि लिमिट हुन्छ नि कति नम्बरसम्म पठाउने। सो सेन्डरले के गर्छ, सेन्डर र रिसिभरमा चाहिँ एउटा इमेजिनरी भ्यालु मेन्टेन गर्छ कि ल म्याक्सिमम मैले 4वटा पठाउन सक्छु भनेपछि सेन्डरले पनि 4वटाकै विन्डो बनाउँछ, रिसिभरले पनि 4वटाकै विन्डो बनाउँछ। सो म्याक्सिमम उसले 4वटा पठाउने भयो। सो त्यसरी चाहिँ के गर्छ त नम्बरिङ गर्छ फ्रेमको है। र एक्नोलेजमेन्ट एन्ड नेगेटिभ एक्नोलेजमेन्ट मस्ट बी नम्बर एज वेल है। सो एक्नोलेज र नेगेटिभ एक्नोलेजको पनि नम्बर गर्नु पर्यो, हामीले अघि हेरिसक्यौँ हो। एसीके क्यारिज नेक्स्ट फ्रेम टु बी एक्सपेक्टेड, एसीके को नम्बर के छ त क्यारिज नेक्स्ट फ्रेम टु बी एक्सपेक्टेड एन्ड एनएके क्यारी करेन्ट ड्यामेज फ्रेम। 2 भन्ने फ्रेममा एरर छ भने नेगेटिभ एक्नोलेजमेन्ट जान्छ, सो त्यो नेगेटिभ एक्नोलेजमेन्टको नम्बर चाहिँ 2 नै हुन्छ। तर सक्सेसफुली रिसिभ भयो भने त्यसको एक्नोलेजमेन्ट चाहिँ के जान्छ त एक्नोलेजमेन्ट 3 भनेर जान्छ। द्याट मिन्स 2 सम्म मैले सक्सेसफुली रिसिभ गरेँ, आई एम एक्सपेक्टिङ द 3rd फ्रेम भनेर आइडेन्टिफाई गर्छ है। सो इन दिस मेथड इफ वान फ्रेम इज लस्ट अर ड्यामेज्ड, यो मेथडमा के छ त इफ वान फ्रेम इज लस्ट अर ड्यामेज all frames sent from the last frame acknowledge are retransmitted भनेको के हो त 1 2 3 4 5 6 गरेर डेटा पठायो, तर 3rd फ्रेममा चाहिँ ड्यामेज भयो भने फेरि 3 देखि सबै नै पठाउने। अब अहिले हामी इक्जाम्पल हेर्छौँ है, सबै नै लास्ट एक्नोलेज भएको देखि सबै नै उसले फेरि रिट्रान्समिट गर्नु पर्यो। द्याट इज के हो त यो एन, जुन यो लास्ट फ्रेम एक्नोलेज भनेको छ नि कति नम्बरमा एक्नोलेज भयो त्यो नम्बरदेखि फेरि नै के भयो त रिट्रान्समिट गर्ने भयो। अब यो हेरौँ है त, गो ब्याक एन्ड एआरक्यू को नर्मल अपरेसन के छ, डेटा 0 डेटा 1 डेटा 2 डेटा 3 सेन्ड गरिरहेछ है होस्ट 1 ले है। डेटा 0 डेटा 1 डेटा 2 डेटा 3 डेटा 4 डेटा 5 यसरी डेटा 3 सम्म उसले सेन्ड गर्यो। तर के भयो त भन्दाखेरि जब यो डेटा 0 डेटा 1 डेटा 2 मा रिड गर्यो नि, डेटा 1 सम्म ओके, तर जब यहाँ डेटा 2 पुग्यो यहाँनिर चाहिँ उसले एरर पायो है। एरर पाउने बित्तिकै अब के पठाउँछ त नेगेटिभ एक्नोलेजमेन्ट 2 भनेर पठाउँछ है। 2 भन्ने यहाँ हेर है, 2 भन्ने जुन यो नेगेटिभ एक्नोलेजमेन्टको फ्रेम छ नि, त्यो 2 जब होस्ट 1 सम्म पुग्छ, त्यो पुगेको बेलामा त उसले 3 त अलरेडी पठाइसक्यो हैन, यो त 3 त अलरेडी पठाइसक्यो नि। अब के गर्छ त भन्दाखेरि ओके 3 पठाइसके, तर के आयो त 2 मा एरर छ भन्ने कुरा आयो। अब म फेरि के गर्छु त 2 देखि फेरि पठाउँछु है। एन भनेको यहाँ 2 भयो, गो ब्याक एन एआरक्यू
2 देखि फेरि पठाऊ गो ब्याक फेरि 2 फेरि 3 अब 4 एन्ड 5 यसरी चाहिँ पठाउने अब एसीके जुनै टाइममा राख्न पनि हुन्छ जस्तै डेटा 2 रिसिभ गर्यो भनेर उले फेरि मेसेज पठायो पोजिटिभ एक्नोलेजमेन्ट एसीके 3 भनेको 2 चाहिँ रिसिभ गरिसकेको रहेछ भन्ने बुझ्यो हैन 3 4 5 यसरी सिरियली पठाउँछ ड्यामेज डेटा फ्रेमको लागि बुझ है के हुन्छ त कुनै टाइम कुनै फ्रेममा एरर आयो भने जति पनि डेटा पठाएको छ जुन एरर फ्रेम छ नि त्यहाँदेखि फेरि उले रिट्रान्समिट गर्नु पर्यो 2 3 4 वानैमा एरर आएको भए पनि के गर्नु पर्थ्यो त 2 3 फेरि गर्नु पर्थ्यो 1 2 3 फेरि गर्नु पर्थ्यो है रिट्रान्समिसन अब अर्को छ सरी म्याम त्यसमा एसीके 3 के को लागि पठाएको यस्तो हुन्छ यो जब मल्टिपल फ्रेमहरु यस्तो पठाउँछ नि स्टप एन्ड वेटमा चाहिँ सिंगल फ्रेमको लागि सिंगल एसीके हुन्छ हैन तर जब यो मल्टिपल सिरिज अफ फ्रेम्स छ नि त्यो मल्टिपल सिरिज अफ फ्रेम्समा चाहिँ जुनै टाइममा पनि उले एसीके पठाउन सक्छ र यो जुन एसीके भनेको चाहिँ पोजिटिभ एक्नोलेजमेन्ट भयो यो मिन्स के हो त 2 मैले रिसिभ गरे अब तिमी 3 पठाऊ भनेर सेन्ड गरेको हो कि यहाँ एसीके 4 पनि हुन सक्छ जुनै टाइममा पनि उले एउटा एक्नोलेजमेन्ट चाहिँ पठाउँछ कि पठाउनु पर्यो हैन त्यो पठायो भने बल्ल त उले ओके मैले पठाएको सेन्ड गरेको चाहिँ अहिलेसम्म रिसिभ गरेको रहेछ भनेर बुझ्छ नि त नभए त फेरि यहाँ टाइमर हुन्छ टाइम्स आउट हुन्छ यहाँनिर छ त्यो इक्जाम्पल एसीके नपठाएको केस है यो हेरौँ यो के बुझ त भन्दा मल्टिपल फ्रेम्सहरु पठाउने बेलामा बीचमा एकचोटी जता भए पनि एउटा एसीके चाहिँ पठाउनु पर्छ है त्यही पठाएको यो एसीके 3 अब अर्को छ के छ त लस्ट डेटा फ्रेमको लागि डेटा 0 भयो डेटा 1 डेटा 2 यसरी सेन्ड गर्दै छ डेटा 1 त लस्ट भयो जुन होस्ट यसलाई त थाहा नै छैन हो डेटा 1 डेटा 2 डेटा 3 डेटा 0 1 2 3 भनेर उले सिरियली पठाइराछ यो चाहिँ लस्ट भयो अब रिसिभर साइडले के गर्छ त डेटा 0 रिसिभ गर्यो अनि एकैचोटी डेटा 2 रिसिभ गर्यो एक्चुअली यो यसले त के एक्सपेक्ट गरिरहेछ डेटा 1 एक्सपेक्ट गरिरहेछ नि 2 आयो सो उले के पठाउँछ त मैले 1 पाएकै छैन नेगेटिभ एक्नोलेजमेन्ट 1 भनेर पठाउने भयो है सो यो नेगेटिभ एक्नोलेजमेन्ट 1 पठाइसकेपछि जब उले यो पायो नि नेगेटिभ एनएके 1 त्यो पाउँदाखेरिसम्म त उले अप टु 3 त पठाइसकेको थियो तर 1 मै नेगेटिभ एक्नोलेजमेन्ट छ भने यो 1 भनेको हाम्रो यो n छ नि यो n भनेको यो 1 भयो है भनेपछि के भयो त 1 2 3 4 सबै पठायो अब 1 पाइसकेपछि उले के भन्यो त मैले 1 पाएँ अब तिमी 2 पठाउँदा नि हुन्छ भनेर 2 पठायो यसरी है अब यो एसीके 2 यहाँनिर एसीके 3 पनि पठाउन सक्थ्यो है एसीके 3 भनेको के हो त ओके 3 सम्म मैले पाइसकेँ अब 4 पठाऊ भन्न खोजेको त हो नि एउटा ट्रिगर गरे जस्तो हो कि मैले पाइरा छु है भनेर इन्फर्मेसन दिएको जस्तै हो यो फिडब्याक चाहिँ यसमा यो भयो लस्ट डेटा फ्रेम है अब यो छ लस्ट एसीके फ्रेम है यो लस्ट एसीके फ्रेममा चाहिँ के हुन्छ त भन्दा अब यहाँ हेरौँ है त डेटा 0 डेटा 1 डेटा 2 डेटा 3 डेटा 4 सम्म पठायो है डेटा 4 सम्म पठायो अब यसको टाइम्स आउट कहाँनिर हुन्छ त यहाँनिर चाहिँ यसको टाइम्स आउट हुन्छ है यसको टाइम्स आउट टाइमर यहाँ छ उले के गर्यो डेटा 0 डेटा 1 डेटा 2 डेटा 3 डेटा 4 यसरी पठायो अब उले वेट गर्न थाल्यो यहाँ के भयो त भन्दा यो जुन डेटा 1 मा अब यो टाइमर आइसकेपछि टाइमर्स आउट हुन्न भन्दा अगाडि नै उले एउटा एक्नोलेजमेन्ट त पठाउनु पर्यो नि है यही पुरा आयो के एक्नोलेजमेन्ट पठाएन भने त फेरि रिट्रान्समिट गर्छ बुझ है यो टाइम्स आउट हुन भन्दा अगाडि त उले कुनै एउटा त एक्नोलेजमेन्ट पठाउनु पर्यो हो अब यहाँ के छ त डेटा 1 डेटा 2 उले त पठाइराछ एसीके 2 मैले 0 र 1 पाइसके तिमी 2 पठाऊ भनेर उले एउटा बीचमा एउटा एसीके त पठाइराछ तर त्यो एसीके लस्ट भएको केस छ यो एसीके लस्ट हुँदाखेरि के भयो त उले पाउँदै पाएन यहाँसम्म कुर्यो टाइम्स आउट भयो टाइम्स आउट यहाँसम्म त कुनै फिडब्याक त आउनु पर्ने हो आएन भने चाहिँ उले 0 देखि फेरि स्टार्ट गर्न थाल्यो के यो केस है लस्ट एक्नोलेजमेन्ट फ्रेम 0 देखि फेरि स्टार्ट गर्न थाल्यो तर उले 0 पाउने बित्तिकै मैले पाइसके अब मैले 4 सम्म त पाइसके मलाई 5 पठाऊ भनेर उले एसीके 5 पठायो के बुझ्यो है फेरि एकचोटी है होस्टले के गर्यो 0 1 2 उसको टाइमर होस्ट जब उले सुरु गर्यो नि उसको टाइमर यहाँसम्म यहाँ बीचमा चाहिँ एसीके आउनु पर्यो है
0 पठायो, 1 पठायो, 2 पठायो, 3 पठायो, 4 पठायो। एक्नोलेजमेन्ट अहिलेसम्म आएको छैन हो, तर बीले त एक्नोलेजमेन्ट बीचमै पठाइसकेको थियो, त्यो त लस्ट भइसक्यो, एलाई त थाहा नै छैन, अननोन हो। अब यहाँसम्म उसलाई के हुनुपर्ने, आउनुपर्ने, आएन। अब उसले के बुझ्यो त भन्दाखेरि कुनै पनि मेसेज गएकै छैन भन्ने बुझ्यो होस्ट एले, फिडब्याकै आएको छैन, कुनै पनि रिसिभै गरेको छैन होस्ट बीले भनेर उसले के गर्न थाल्यो त, रिट्रान्समिट गर्न थाल्यो। यहाँनिर 0 1 भनेर रिट्रान्समिट गर्यो। 0 जब होस्ट बीमा पुग्यो नि, उसले के भन्यो त, मलाई त 0 1 2 3 4 अप टु 4 सम्म त मलाई आइसक्यो, अलरेडी आइसक्यो, किन 0 पठाएको भनेर मलाई 5 पठाऊ भनेर उसले एसीके पठायो कि, आई निड 5। जब यो यहाँसम्म पुग्यो नि, एसम्म पुग्यो, त्यो पुग्दाखेरि त उसले अलरेडी 0 र 1 पठाइसकेको थियो नि, अब बल्ल उसले 5 पठायो कि। अब यहाँ रिट्रान्समिट चाहिँ के भयो त, 0 र 1 रिट्रान्समिट भयो। यो कुनको केस भयो त, यो रिट्रान्समिट भएको लस्ट एक्नोलेजमेन्टको केसमा रिट्रान्समिट भयो है। यो लस्ट ड्यामेजको केसमा रिट्रान्समिट भयो, डेटा ड्यामेजको केसमा, यो एक्नोलेजमेन्ट लस्टको केसमा है। सो यो तीनवटा चाहिँ यसरी ह्यान्डल गर्ने भयो, रिट्रान्समिसन यसरी हुने भयो, गो ब्याक एन्ड एआरक्यू। अब थर्ड वान छ सेलेक्टिभ रिपिट एआरक्यू। सेलेक्टिभ रिपिट एआरक्यू भनेको के हो? इन दिस मेथड only the specified damaged or lost frame is retransmitted. So नामै के छ त, सेलेक्टिभ रिपिट एआरक्यू। सेलेक्टिभ रिपिट, जुन फ्रेममा ड्यामेज भएको छ त्यही फ्रेमलाई मात्र सेलेक्ट गरेर पठाउने, अर लस्ट भएको फ्रेमलाई मात्र के गर्ने, पठाउने, रिट्रान्समिट गर्ने। गो ब्याक एआरक्यूले यसको डिसएडभान्टेज के हो भन्दा, यदि यो प्रोसेस युज गर्ने हो भने त यो यसमा के भयो र त, एकैचोटि अलरेडी पठाइसकेको, अलरेडी रिसिभ गरिसकेको डेटाले त फेरि नेटवर्कमा उसले पठायो नि होस्ट एले, सेन्डरले हैन। यसले गर्दाखेरि के हुने भयो त, नम्बर अफ डुप्लिकेट प्याकेजहरू एउटा नेटवर्कमा आउने चान्सेसहरू धेरै भयो। त्यसको कारणले गर्दाखेरि त्यहाँ कन्जेसन हुने भयो है। कन्जेसन हुने बित्तिकै त डिलेजहरू हुन्छ हो। सो यो प्रोसेस चाहिँ गो ब्याक एन्ड एआरक्यूले क्रिएट गर्ने भयो कि यो प्रब्लम चाहिँ। सो त्यसलाई नै हटाउनको लागि थर्ड प्रोसेस भनेको के हो त, सेलेक्टिभ रिपिट एआरक्यू आयो, जुनमा चाहिँ के त, अन्ली स्पेसिफाइड ड्यामेज अर लस्ट फ्रेम चाहिँ रिट्रान्समिट हुन्छ है। इट इज मोर इफिसियन्ट देन गो ब्याक एन्ड एआरक्यू बिकज इट मिनिमाइजेस द अमाउन्ट अफ रिट्रान्समिसन है। इट इज मोर इफिसियन्ट किन भन्दाखेरि एमाउन्ट अफ रिट्रान्समिसन त घटाउँछ गो ब्याक एन्ड एआरक्यूको भन्दा हो। अब यो पोइन्ट याद गर्नुपर्छ है, यो पोइन्ट। A selective repeat system कसरी डिफर्स हुन्छ त, डिफर्स फ्रम गो ब्याक एन्ड एआरक्यू मेथड। इट डिफर्स इन फलोइङ वेज। कसरी, द रिसिभर मस्ट कन्टेन सर्टिङ लजिक टु रिअर्डर फ्रेम। सर्टिङ लजिक, सर्ट गर्नु पर्यो लजिक, किनभने जहाँनिर लस्ट भएको हो नि त्यही मात्र सेन्ड गर्नु पर्यो। रिसिभरले के गर्नु पर्यो, जुन लस्ट पठाएको हो त्यसलाई अब 0 1 2 3 4 पठाइसक्यो, तर 2 भन्ने त कतै बिच एरर छ भने त्यो एररलाई मात्र सेन्डरले सेन्ड गर्ने भयो नि, त्यसलाई रिअर्डर गर्नलाई सर्टिङ लजिक चाहियो है। इट मस्ट बी एबल टु स्टोर फ्रेम्स आफ्टर नेगेटिभ एक्नोलेजमेन्ट इज सेन्ड until the damaged frame is replaced. जबसम्म ड्यामेज फ्रेम रिप्लेस हुँदैन तबसम्म के गर्नु पर्यो त, स्टोर गर्नु पर्यो है। सेन्डर मस्ट कन्टेन सर्चिङ मेकानिजम। कहाँनिर एरर भएको छ त, त्यो कुरा कहाँनिर एरर भएको रहेछ र कुन चाहिँ फ्रेमलाई पठाउने रहेछ भनेर सेन्डरले के गर्नु पर्यो, सर्च गर्नु पर्यो। सर्चिङ मेकानिजम चाहियो। अनि बफरिङ इन रिसिभर, रिसिभरमा पनि बफरिङ चाहियो, किनभने सबै फ्रेमलाई रिअर्डर गर्नलाई त राख्नु पर्यो, कतै होल्ड गरेर राख्नु पर्यो। सो रिसिभर साइडमा चाहिँ के चाहियो त, बफरिङ पनि चाहियो है। अब इक्जाम्पल हेरौँ है त। होस्ट ए, होस्ट बी के गर्यो, होस्ट एले 0 1 2 3 4 भनेर सेन्ड गर्यो, 4 भनेर सेन्ड गर्यो, तर कहाँनिर एरर आयो त भन्दा डेटा 2 मा चाहिँ ड्यामेज अर एरर चाहिँ रिसिभ भयो है, रिसिभ डेटा भयो। सो यो जुन ड्यामेज फ्रेम रिसिभ गर्यो, त्यो रिसिभ गरिसकेपछि के गर्यो त बीले भन्दा, नेगेटिभ एक्नोलेजमेन्ट पठायो। नेगेटिभ एक्नोलेजमेन्ट पठाउँदाखेरि जब रिसिभरले पायो नि, होस्ट ए सेन्डरले पायो, त्यो सेन्डरले त अलरेडी 4 सम्म त पठाइसक्यो। अब फेरि 2 खोजेर 2 लाई पठाउनु पर्यो। सो सर्च गर्यो, सर्चिङ मेकानिजम सर्च गर्यो, 2 लाई पठाइदियो,
सेन्ड गर्यो अब बीले रिसिभ गर्दाखेरि के हो 0 1 अनि 3 भयो 4 भयो अनि 2 भयो अनि 5 भयो 6 भयो त्यही भएर सर्टिङ गर्नु पर्यो त्यो सबै जति पनि रिसिभ भइसक्यो त्यसलाई एकछिन होल्डमा राख्नु पर्यो होल्ड राखेर त अर्डर गर्ने हो नि हैन सो होल्डमा राखेर अनि अर्डरिङ गर्ने सो यो भनेको चाहिँ सेलेक्टिभ रिपिटले कन्जेसनहरू हटाउने भयो डुप्लिकेट डेटाहरू हटाउने भयो तर यो भयो कि त मोर कम्प्लेक्स हुने भयो कि है सो यो चाहिँ हाम्रो के भयो त एरर कन्ट्रोलको मेथड है सो एरर कन्ट्रोल मेथड केमा बेस्ड छ त एआरक्यू प्रिन्सिपलमा बेस्ड छ है एआरक्यू भनेको रिक्वेस्ट फर अटोमेटिक रिट्रान्समिसन है यसमा स्टप एन्ड वेट सिंगल डेटा त्यसपछि मल्टिपल डेटाको लागि गो ब्याक एन्ड एआरक्यू जहाँ चाहिँ जहाँनिर एरर छ त्यहाँदेखि सबै फेरि रिट्रान्समिट गर्ने अनि त्यसपछि छ के हो त सेलेक्टिभ रिपिट जहाँनिर एरर छ त्यही सेलेक्ट मात्र डेटा पठाउने ल यो भयो हाम्रो तीनवटा फंक्शन्सहरु है डिजाइन इश्यूजहरु सर्भिसेस प्रोवाइडेड बाइ द डेटा लिंक लेयर त्यसपछि कुन पढ्यो हामीले फ्रेमिङ मेथड्सहरु पढ्यौं त्यसपछि के पढ्यौं त एरर कन्ट्रोल पढ्यौं है त्यसपछि हाम्रो नेक्स्ट टपिक भनेको फ्लो कन्ट्रोल छ त्यो हामी नेक्स्ट क्लासमा पढ्ने है त फ्लो कन्ट्रोल स्टप एन्ड वेट यस्तै पनि छ ठिकै छ ल बुझेको हो के छ एक्चुअली हेर्नुपर्छ म फेरि एकचोटि हेर्नुपर्छ ल कुन चाहिँमा अलिकति कन्फ्युजन भयो जस्तो छ यो डेटाकमको बुकमा छ है यो कुराहरु मैले बुकहरु दिएको थिएँ नि त्यसको डेटाकम बुकमा छ एकचोटि हेरिसकेपछि अनि फेरि कन्फ्युजन छ भने सोध न है मैले भने यो च्याप्टर हैन एक्जाममा 8 देखि 10 मार्क्स होला म्याक्सिमम आउने भनेको हैन तर टपिक्सहरु यति धेरै टपिक्सहरु छ फेरि मिस गर्न पनि मिल्दैन के हैन यसलाई छोड्दिम स्किप गरौँ भन्ने पनि त्यो स्किप गर्ने खालको टपिक पनि छैन हैन कति ठाउँमा यो युज भइरा हुन्छ सो अब जस्तै फर एक्जाम्पल है जस्तै अब हामीले इथरनेटकै कहिलेकाहीँ कन्फिगर त गर्छौं नि एडीएसएलहरु कन्फिगर गर्दा या राउटरहरु कन्फिगर गर्दा त्यहाँ फ्रेम्सहरु आउँछ के जस्तो पीबीपी भनेर आउँछ त्यो फ्रेम्समा के छ त भन्ने कुरा हामी यसमा पढ्ने हो कि डेटा लिंक लेयरमा सो इम्पोर्टेन्ट च्याप्टर चाहिँ हो अलि लेन्दी छ है यो रेकर्डलाई म बन्द गरिदिन्छु